नमस्कार सबैलाई, मेरो नाम मीरा दास हो। म कालिम्पोङ 7 माइल भिरगाउँमा बस्छु। मेरो चाहिँ 3 इयर्स भइसक्यो मेरो अर्थराइटिस भएको। म चाहिँ 3 वर्ष नै कन्टिन्यू फिजियो गरी त सिलगढी, गरी त कालिम्पोङ। लास्टमा चाहिँ अन्त मैले एउटा सजेसन पाएँ, यति बिघ्न तपाईँको तकलिफ रहेछ, तपाईँले अब नी रिप्लेसमेन्ट गर्नुहोस्, यो पनि एउटा अप्सन छ भनेको सुने। यसले गर्दा मलाई मेरो छोरीले चाहिँ सिलगढी लिएर आयो। अनि सिलगढी आएर चाहिँ म मणिपाल डाक्टर प्रतीक अग्रवालको अन्डरमा ट्रिटमेन्ट गरेँ। मैले मेरो नी रिप्लेसमेन्ट एकैचोटि गरेँ अनि म अहिले 6 हप्ता भइसक्यो। मेरो रिप्लेसमेन्ट एकदमै राम्रो गरिदिनु भयो डाक्टर प्रतीक अग्रवालले। अनि म पनि पहिला रिप्लेसमेन्ट गर्नु अगाडि पुरा डराएको थिएँ। कतिजनाले भन्छ के अरे नी रिप्लेसमेन्ट गऱ्यो भने सिधा हुन्छ, खुट्टा राम्रो हुँदैन भनेर भन्छ। तर मैले 8 गरेँ, किनभने म त बेड रिटर्न नै हुनु आँटिसकेको थिएँ। मेरो ट्रिटमेन्ट गरेको 6 हप्ता भयो, म एकदमै राम्रो भएँ। अनि म तपाईँहरू सबैलाई सजेसन दिन चाहन्छु कि तपाईँहरूको पनि यो नी चाहिँ पेन पुरा हुँदैछ भने चाहिँ तपाईँहरूले यदि डाक्टर प्रतीक अग्रवालसित सम्पर्क राख्नुहोस्। अनि तपाईँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले पनि तपाईँको रिप्लेसमेन्ट गर्न चाहनुहुन्छ।